नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकवृणहरूमा तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो जडीबुटी युट्युब च्यानल सदा चाहिँ आज पनि म एउटा नयाँ भिडियोको साथ उपस्थित भएको छु र एउटा नयाँ जडीबुटीको बारेमा जानकारी लिएर उपस्थित भइसकेको छु कृपया भिडियोलाई अन्तिमसम्म हेरेर लाइक ला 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 कमेन्ट र सेयर गरिदिनु होला आज मैले लिएर आएको छु हाम्रै बगैँचामा पाइने फुल बगैँचामा पाइने एउटा फुल हो यसलाई खुर्सानी फुल भनिन्छ र तपाईँहरू ले पनि सायद बगैँचामा यो खोर्सानी फुल रोप्नु भएको होला यो विभिन्न धार्मिक कार्यक्रम पूजाआजाहरूमा पनि चलाइन्छ र यसलाई एउटा सजावटको लागि पनि रोपिन्छ र यसको महत्त्वपूर्ण औषधि भनेको यो कपाल झर्न कपाल झर्नलाई एकदमै रोक्छ यसले एकदमै र यसको लागि तपाईँले प्रयोगविधि जान्नुपर्ने हुन्छ यसको लागि तपाईँले यो खोर्सानी फुलको बाह्रदेखि पन्ध्रवटा पात टिपेर ल्याउनुहोस् र यस पातलाई टिपेर ल्याएपछि धुनु पर्दैन यसलाई डाइरेक्ट तपाईँले एक गिलास पानीमा पानी, पानी राखेर रा, कुनै पनि सिलौटा मिक्सचर वा कुनै ओखलमा यसलाई राम्रोसँग कुटेर रा, पिनेर रा, यसलाई लेप बनाउन सक्नुहुनेछ जुन लेपलाई तपाईँले एउटा सफा कपडाले छान्नुहोस् र सफा कपडाले छानिसकेपछि यसलाई कपालमा तपाईँले जुन तपाईँको कपाल झरेर तपाईँ हैरान हुनुहुन्छ भने तपाईँको कपालमा लगाएर करिब तपाईँले चारदेखि पाँच मिनटसम्म मा, मालिस गर्नुहोस् र मालिस गरिसकेपछि तपाईँले त्यसलाई फेरि तत्काल धुने होइन तत्काल धुनुभयो भने तपाईँको फेरि यो औषधि लाग्दैन यसलाई तपाईँले आधा घन्टादेखि तिन घन्टासम्म राख्न सक्नुहुनेछ तपाईँको फुर्सद छ भने यदि यदि फुर्सद भएमा तिन घन्टासम्म राख्नु सक्नु राख्न सक्नुहुनेछ तर यदि फुर्सद छैन तपाईँलाई हतारै छ भने तपाईँले आधा घन्टाभित्रमा पनि धुन सक्नुहुनेछ र यसको लागि तपाईँले एकदमै ध्यान पुऱ्याउनु पर्नेछ फेरि लगाएको पाँच मिनटमै तपाईँले धुनुभयो भने यसले कपाल झर्नेलाई रोक्दैन फेरि जस्ताको तस्तै समस्या जस्ताको तस्तै हुन्छ त्यही भएर तपाईँले विचार पुऱ्याउनु पर्ने हुन्छ र तपाईँले त्यति राखिसकेपछि यसलाई धुनुभयो हुन्छ आधा घन्टा या एक घन्टा डेढ घन्टा तिन घन्टासम्म तपाईँले राख्न सक्नुहुनेछ यति गर्नुभयो भने तपाईँको कपाल झर्नबाट एकदमै बच्छ झर्नबाट एकदमै बचाउँछ रोकिन्छ र तपाईँले एकैपटक मात्रामा पनि धेरै रोकिन्छ र तपाईँले दुईदेखि तिन पटक लगाएर यसरी नै निरन्तरता दिनुभयो भने धेरै राम्रो हुन्छ र त्यसपछि तपाईँको कपाल कहिले पनि झर्दैन एकदमै कालो र लामो भएर जान्छ र कृपया यस्तै जानकारीमूलक भिडियोहरू फेरि पनि लिएर आउनेछु कृपया भिडियो कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गरिदिनु होला भन्दै फेरि पनि भेट्ने बाचाको साथ बिदा चाहन्छु हवस् त धन्यवाद